आज चाहिँ हामी फेरि साथीहरूसँग जमघटको क्रममा अब फेरि लेटाङसँग जान आँटेछौँ है. कता टाढै हो अहिले चाहिँ हामी सावन दाईको इन्फेसन वेमा छौँ. सावन दाईलाई पर्खिँदा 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 कता निक्लिनु भयो निक्लिनु भयो तर बल्ल भर्खर आउनुभयो चाहिँ दाई. अब चाहिँ अब हामी लाग्छौँ है. अनि तपाईँलाई हरेक किसिमको ब्रान्डको लुगाहरू अब चाहिएमा होइन यहाँ इन्फेसन वेयरमा आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ. एकदम राम्रो राम्रो प्यान्टहरूदेखि लिएर भेस्टहरूदेखि लिएर सर्टहरू सबै तरिकाको तपाईँहरू लुगाहरू प्राप्त गर्न सक्नुहुन्छ इन हेभी डिस्काउन्ट है. तपाईँहरूलाई पुरा डिस्काउन्टको साथ मेरो प्रोमो कोड युज गर्नुभयो भने यहाँ चाहिँ एकदम डिस्काउन्ट पाउँछ कि कसो भन्नु त होइन. मेरो प्रोमो कोड यहाँ युज गऱ्यो भने होइन एकदम हेभी डिस्काउन्ट हुन्छ क्या. अब हामी के लाग्ने हो कि कसो गरौँ त हेर्नुहोस् आउनुहोस् घुम्नुहोस् लानुहोस् एकदम सुपथ मूल्यमा सुपथ मूल्यमा. यहाँ बहिनी हुनुहुन्छ उहाँले पनि एकदम सुपथ मूल्यमा तपाईँहरूलाई लुगाहरू उपलब्ध गराइदिनुहुन्छ कि कसो बहिनी भन्नु त. धेरै नलजाउ न त नि कस्तो लज ए साथी हेलो खै के छ धेरै साथी एकदम फिट एन्ड फाइन के छ साथी के छ एकदम ठिकठाक है. स्थित गुवाबारी अहिले चाहिँ फनको होटलमा आइसकेको छौँ. साथीहरू बसिरहेको छ सबैजना आफ्नो कुराहरू गर्दै होइन.
कतिखेर हो केटा पारेको हाम्रो एकदम मिलनसा साथी कतिखेर म भर्खर जस्ट एक मिनट दामी छ एकदम अर्ग्यानिक म त सेलाइसकेपछि दामी लाग्छ आजले त गुवाबारीमा साथीहरूसँग रमाइलो भयो. हामीले खानपिनहरू पनि गरिसक्यौँ है. अब हामी निक्लिने तर्खरमा छौँ. अब फेरि साथीहरूले उता जातितिर जाउँ भनिरहेको छ, जानुपर्छ भनिरहेको छ. अब हामी जातितिर पनि जान्छौँ भनेर हामीलाई समयले साथ दियो भने होइन, यसो हेर्दा पानी पनि पर्ला जस्तो भइरहेको छ. तर अब हामी निक्लिन्छौँ होला सायद. अब मौसमले हामीलाई साथ दियोस् भन्ने मलाई लागिरहेको छ. साथ दियोस् हामी अब जातितिर नै भेट्नुपर्छ होला. अतीत अनि आज यता लेटाङ आएर कस्तो भयो त तिमीलाई? लेटाङ आएर एकदम रमाइलो भइरहेछ. अगाडि आएको थियो कि थिएन तिमी? आउनु त आएको थिएँ तर बजारसम्म मात्रै आएको थिएँ. यहाँ त फर्स्ट चोटि हो. अब त्यस रमाइलो भइरहेछ. खाना खाइयो टन्न. अब जाँते हुँदै पत्री जाने त्यही हो. त्यस खुसी लागिरहेछ. ब्याक टु स्कुल जस्तो फिल भइरहेछ. त्यही हो. साथीहरूलाई कस्तो भइरहेछ त्यहाँ तपाईँले जाउँ कस्तो लागिरहेछ? तिमी त अब अलिकति टाढो ठाउँबाट आएको होइन, केराबारी पढाएको, कस्तो लागिरहेछ? एकदम धेरै खुसी लागेको छ होइन, सबैजनासँग भेट भयो. अनि तिमी त अनि यता जाँदै नगइकन घर फर्किने भन्दैछ त के हो तिम्रो खास? मेरो चाहिँ थोरै विशेष कामले गर्दा साथीहरूलाई. अनि हामी साथीभाइलाई भेट्न आएको भने त तिमी उता पनि जाउँ न त. अनि भरे समय चाहिँ अलिकति प्रब्लम हुन्छ कि हुँदैन गोरुसँग. पानी आयो? हामीलाई चाहिँ अलिकति पानी झरीले फेरि हामीलाई यहाँ लेटाङमै अलिकति रोकिरहेछ. भर्खरै परेको पानी हो. रोकियो हुन्छ या के हुन्छ, रोकियो भने चाहिँ एकदम राम्रो हो. रोकियोस् भन्ने नै चाहना हो. धीरज साथी के साह्रै निन्द्रा लागेको जस्तो छ तिमीलाई? के हो पत्रीमा त मच्छर त छैन त अहिले. म झुल्नलाई सुत्छु. अनि तिमीलाई चाहिँ अब लेटाङ अगाडि आएको थियो नि तिमी? फर्स्ट टाइम हो. एकदम रमाइलो भइरहेको छ होइन. भेटघाट धेरै वर्षपछि. अब हाम्रो नेक्स्ट गन्तव्य चाहिँ हाम्रो जातेतिर हामी जाने. अब फेरि पानी परिरहेको छ, कसरी जाउँ त हामी यहाँ? पानी झरीले केही फरक पर्दैन, भिज्नुपर्छ होइन. यस्तो गर्मी मौसम छ, अलिअलि भिज्दा केही फरक नपर्ला. फरक त पर्नुपर्ने हो. त्यही अलिअलि कपडा भिज्छ होइन, कपालहरू. फोनहरू पनि त प्लास्टिकमा राख्नुपर्ने होला. एकदम त्यो त प्रिपेयर भएर हिँड्नुपर्छ होइन पानीमा. कम्प्रोमाइज हुँदैन फोनमा. त्यो ठिकै छ. ल त है, भेट्दै गरौँ न है. हुन्छ, भेटघाट भइरहन्छ. ल पब्जीमा भेटौँ न है. हुन्छ, पब्जी त नि आफ्नै त हो. पानी पनि रह्यो. हामी अब जाँतीतिर लाग्दैछौँ. हामी लेटाङदेखि निक्लिसकेको छौँ है. अब लेटाङदेखि निक्लेर हामी जाँती जाने भनिरहेको छ सबैजना. अहिले पानीले रोकेको हामीलाई एकछिन
I'm going to go to the house.
आजको दिन अतीत अनि साथीभाइहरुसँग एकदम रमाइलो तरिकाले बितायो घुमफिर गरेर थ्याङ्क यू अतीत